अनि के हो तारलाङ र तुलुङ ल्याउनु भएको यो? ए दाजु, यो तम्बरमा एक रात बसिएको थियो, त्यतै खाना साना खाइयो होला। अनि यो यसो दाई भाउजूलाई ल्याइदिउँ भनेर नि। हजुर, यो हिलेको साग यो चाहिँ घरमै यसो खेतमा पारेर यो अगाडि राखिएको थियो। यो घरकै भाइ कति राम्रो हो, साग पनि कति राम्रो। घरमै फलाउनु भयो कि के हो, किनेर ल्याउनु भयो त? यो घरमै भाउजू, यो बुहारीले घरमै मजाले रोपेको, खेतीको एकदम काम गर्ने बुहारी छ। तपाईँ चाहिँ होइन, यो माछा के साह्रो झुन्डाएको, एक हातमा माछा एक हातमा अझै, जानुहोस् भित्र लगेर राख्नुहोस्, यो साग पनि लानुहोस् लु। फेरि मान्छे आउँछ, बल्ल बल्ल भाइले बिचार यो बाबुले पाहाडबाट ल्याएर आइदिनु भएको, बाँड्दा बाँड्दा भइरहनु हुन्छ, लगेर खानुपर्छ हामीलाई। आफ्नै घर जस्तै त हो। तपाईँले हेर्नु त, त्यत्रो गाउँबाट बोकेर बिचरा गाडीबाट लिएर आउनु भएको, अनि बहिनीहरू चाहिँ घरमा सबै सन्चै हुनुहुन्छ? एकदम भाउजू, सबै केटाकेटी दुईजना छन्। हजुर, अर्को एउटा हुनेवाला छ। बाजु जाउँ न, भाइले पनि चिया ल्याइदिउँ। बुहारी, ए बुहारी, यहाँ आऊ त। बाहिर काका आउनुभएको छ पाहाडबाट। काका, हजुर काका, दर्शन सन्चै हुन्छ काका? काकालाई जाउँ मिठो चिया बनाएर ल्याउँ त। ए हुन्छ, बस्दै गर्नुहोस् ल, चिया बनाएर आइहाल्छु। यो त अब यस्तै त धरातिर त निकै चिसो रहेछ। अनि पाहाडतिरको हालखबर कस्तो? एकदम सबैजना अब आरामले सबै खेतीपातीमा त होला, खेतीपाती पनि छ हाम्रो पनि अब यहाँनिर त्यही हो रेस्टुरेन्ट। तिमी के भएको, जहिले पनि हातमा चिया बोकेर आउँछौ त, त्यस्तो हातमा चिया बोकेको राम्रो हो? पङ्गलले त्यसरी दिने हो हातमा बोकेर, जब ट्रेनमा ल्याएर चिया जति भन्दा पनि हुँदैन। कस्तो खालको केटी रहेछ हौ, कस्तो कति सम्झाउनु हौ, त्यस्तो राम्रो हो त हातमा लिएर दिएको? ठिकै छ हौ भाइ, अहिले त्यो लकडाउनले गर्दा अहिले त्यति काम, त्यही त लकडाउनले त सबैलाई आपतै बनायो, हामीलाई अब पाहाडमा झन् खोइ बनाएको छ कि। ए हुन्छ, बस्दै जानु ल। यो पारोले त काम बिगारेछ। ट्रेनमा कप राखेर पो दियो भने त, कस्तो ट्रेनमा चिया खलाउँदिएको तपाईँले? घरि के भन्नुहुन्छ, घरि हातमा लाँदाखेरि ट्रेमा ले भन्नुहुन्छ, घरि के भन्नुहुन्छ? जे गर्दा पनि जस नपाउने हो होइन? तेरो बाबु भाउजूले चिया बनाएको चाहिँ कस्तो भयो नि? भाउजू, चिया चाहिँ तपाईँले एकदम मिठै बनाउनु भयो होइन? नेपाल अति राज्यभरि घुमेर मैले चिया खाएँ, तर यस्तो ठुलो चार पाँचै पिरियडमा चाहिँ मैले चिया कहिले खाएको थिइनँ हो भाउजू। बेलुका खाना चाहिँ के पाइन्छ? खाना त तपाईँलाई म थालमै दिन्छु नि, किन सुर्ताउनुहुन्छ? भाइ थालमै पाइन्छ, थालमै दिन्छु नि, नसुर्ताउनु न। Thank you.
आइसक्यो के गर्नु पहाडमा गुन्द्रेर सुकुल्दा सुत्ने पानी बच्चाको खाट भेट्दा त सुतिँदो रहेछ चाकमा घाम आउन्जेल भाउजू चिया खाइदिऊ त साँच्ची भाउजू त्यो हिजोको जस्तो चारपाटी प्लेटमा चाहिँ नदिनु है मलाई साह्रै गाह्रो हुँदो रहेछ चिया खानलाई गिलास नै ल्याउनु बरु गुन्द्रीमा सुत्ने पानी होला गुन्द्रीमा सुत्ने पानी यहाँनिर मजाको खाट भेट्दा त आनन्द आउँदो रहेछ सुतेको हुँदो रहेछ तिमी त नउठाएको भए तिमी बाह्र बजीसम्म सेन्टी प्लान सेन्टी प्लान हुन्थ्यो यहाँ डलमा भेटाएको साथी दाजु कपमा चिया खाने पारा त साह्रै मिठो पो भयो त हौ चिया त आज हिजो त त्यही त भाउजूले ट्रेमा दिएछ अब त्यो भाउजूले अब साह्रै खल्लो खल्लो भएको खल्लो भएको है सेलाएर दिएको होला नि तातो हुन्छ भनेर अब पासपोर्ट बनाउन आएको रहेछौ अब पासपोर्ट बनाएर फेरि उतै लाग्ने होला नि त घरतिर अनि यो बिदेश जाने सोचेको छ बुढी अब आमाहरूलाई सबैलाई भेट्नु पऱ्यो बुढीसँग पनि अब अन्तिम बिदाई त माग्नु पऱ्यो त पासपोर्ट लिएर यता यतै कुद्ने भनेर नि पासपोर्ट त्यसो नगर्नु त अलिक पैसा अलिक कमजोर छ उताको अब खेतबारी पनि यसो अलिअलि त भागसाग लाउनु पऱ्यो बेच्नु पऱ्यो बेच्नु पऱ्यो अब विदेश जानु त विचार गरेर एजेन्टमा पैसा अब त्यो डुबाउने आयो त फेरि पाहाडे हात कस्तो हुन्छ एक झापु खाएपछि दाजु अब त्यो त एजेन्ट कुन दुलोमा पर्छ अनि अब भेटे त दिने हो नि फेरि अस्तिको त्यो कहानी थाहै होला कोरिया लान्छु भनेर तल फेरि विराटनगरमा झारिदिएको चारजनालाई त्यो कहानी सुनेको होला नि फेरि झार्दैला नि फेरि यता अहिलेको नयाँ एयरपोर्टतिर याद गर्नु त्यो कुरा पनि ख्याल गर्नु नि फेरि हो दाजुले सही कुरा भन्नुभयो ध्यान दिनुपर्छ हो अनि भरे त फेरि यहाँ पत्रिकामा हेर्नु नपरोस् फेरि त्यो सामाजिक सञ्जालहरूमा ए जगलटेल त तल विराटनगरमा पो आइपुगेको अरे याद चाहिँ गर्नुपर्छ विदेश गएको मान्छे तल पो झर्दैछ अरे भन्दा नि फेरि त्यो चाहिँ सुन्नु नपरोस् पनि एक महिना भइसक्यो त हौ अहिले कहिले जान्छौ यत्तरीका म तिमीलाई भात चाहिँ पकाएर खुवाउनु सक्दिनँ है ओछ्यानमै चिया ओछ्यानमै पानी सब कुरा आफै पकाएर खुवाउनु तपाईँको भाइलाई म त सक्दिनँ पकाएर खुवाउनु राखिदिनु एक दिन होइन दुई दिन होइन तिमीले के भन्नु खोजेको पार्वती मै बाहिर काम गर्नु मैले कमाएर ल्याउनु अनि तिमीहरूलाई पनि मैले पकाएर खुवाउनु पर्ने अनि तपाईँको भाइलाई तपाईँले के भन्छु सबै कुरो सधैँ छ रात दिनमै भाँडा माझ्नु पर्ने भात पकाउनु पर्ने दुनियाँभरको झाडु पोचा गर्नु पर्ने म कहाँ सक्छु त नि म चाहिँ के हो गर्छु तपाईँले ल दाजु
ल म मेरो पनि अब काम बन्यो है पासपोर्ट भएछ म लागे है दाजु भाउजू ल त नमस्ते ल त भाइ नगरै मलाई मन पर्दैन पार्नु त्यस्तो होइन बुढा मैले त पाहुना भएको नै नाटक पो गरेको त कहाँ त्यसो भएको त अनि तपाईँको भाइलाई हो नि दाजु भाउजू मैले पनि गएको जस्तो त एक्टिङ पो गरेको त हो नमस्कार सबैजनालाई कस्तो लाग्यो त तपाईँलाई हाम्रो भिडियो यदि तपाईँहरूले हाम्रो भिडियोलाई साँच्चै नै मन पराउनु भयो भने एउटा लाइक र एउटा कमेन्ट र सब्सक्राइब सब्सक्राइब पनि गर्न नभुल्नु होला र आउँदो दिनहरूमा पनि हामी यस्तै रमाइला रमाइला भिडियो नयाँ नयाँ कमेडी भिडियो लिएर अवश्य फेरि आउनेछौँ प्रस्तुतको लागि प्रस्तुत हुनेछौँ Bye-bye. Thank you so much. Take care.